भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले सांकेतिक भाषालाई राष्ट्रिय भाषा सरहको मान्यता दिन सकिने बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित सांकेतिक भाषाका दोभाषीहरूको तालिम प्रमाणीकरण तथा परिचालन विषय गोष्ठीमा बोल्दै अध्यक्ष डाक्टर ठाकुरले संविधान ऐन कानूनमा भएका व्यवस्थाहरूलाई टेक्दै सांकेतिक भाषालाई राष्ट्रिय भाषा सरहको मान्यता दिन सकिने बताएका हुन्। डाक्टर ठाकुरले भने नेपालको संविधानको धारा 7 उपधारा 910 देवनागरिक लिपिमा लेखिने नेपाली भाषा सरकारको काम भाषा हुनेछ भनिएको छ, तर सांकेतिक भाषा न देवनागरिक लिपिमा अटाउँछ न अन्य लिपिमा। सांकेतिक भाषालाई संकेतमा बुझ्ने हो, उनले अन्य भाषालाई सरकारी कामकाजको भाषामा नसमेट्दा समस्या भएको बताएका थिए। साउथ अफ्रिकामा 12, स्विजरल्यान्डमा 4 र छिमेकी देश भारतमा 22 भाषालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। उनले भने, तर हामी संविधानको धारा 7(1) अनुसार बाँधिएका छौँ। सिफारिस त हामी गर्न सक्छौँ, तर नेपाल सरकारको पहलमा मौजुदा सदनको 2/3 त्यसलाई अनुमोदन संशोधन नगरेसम्म हामी प्रयोगमा जान सक्दैनौँ। संविधानको धारा 7(920) प्रदेशले चाहेमा प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनिएको उनले बताए। उनले भने, उपधारा 930 ठाउँ छ भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनिएको छ। हामीले यसैलाई टेकेर अगाडि बढ्न सक्छौँ। उनले यस विषयमा समावेशी आयोगसँग पनि सहकार्य र समन्वय गर्ने बताए। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे अनुसार हुनेछ, त्यो चाहिँ छ, त्यो कुनै दण्डात्मक पनि छैन, केही पनि छैन। त्यो ठाउँमा रहेर यहाँहरूको अधिकारको लागि, यहाँहरूको समृद्धिको लागि, यहाँहरूको समस्याको लागि अन्य समावेशी आयोग एक पाइलो अगाडि बढिसकेको छ। समावेशी आयोगसँग पनि हामी सहकार्य गर्छौँ, तपाईँहरू पनि सहकार्यमा हामीलाई साथ दिनुहोस्। त्यसका लागि हामी अगाडि बढ्ने ठाउँ त्यो 7(3) चाहिँ तत्काल छ र त्यस अन्तर्गत अगाडि बढौँ भन्ने चाहिँ मेरो प्रतिबद्धता छ तपाईँहरूसँग। कार्यक्रममा राष्ट्रिय समावेशी आयोगका सदस्य हरिदत्त जोशीले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका विषयमा कानुनमा व्यवस्था भए पनि कार्यान्वयनमा भने चुनौती देखिएको बताए। राज्यको दृष्टिकोण पहिलेसम्म पुग्ने भन्दाखेरि आवाज अहिलेसम्म पनि पुगेको छ। त्यो हिसाबले, भावनात्मक हिसाबले तपाईँहरूको साथमा छौँ। यो गफ मात्रै गरेर होइन, सिफारिस गर्ने कुराहरूको निम्ति हामी सिफारिस गर्छौँ, गरेका सिफारिसहरूलाई पनि झकझकाउने काम गर्छौँ। अपाङ्गता सम्बन्धी कानुनको कार्यान्वयनको अवस्थाको विषयमा चाहिँ पहिला अध्ययन गऱ्यौँ हामीले, है, अनि त्यो सिफारिस गर्न बाँकी छ। यसपालि राज्यका निकायमा अपाङ्गताको प्रतिनिधित्व कस्तो छ भन्ने विषयमा पनि फेरि अध्ययन गराउँदैछ। त्यसको आधारमा पनि सिफारिस हामी चाहिँ सिफारिस गर्छौँ। राष्ट्रिय बहिरा महासङ्घ नेपालका अध्यक्ष सन्तोष केसीले सार्वजनिक सूचना तथा सञ्चारमा बहिरा नागरिकको पहुँच पुग्न नसकेको बताए। उनले भने, सङ्केत कम हुँदा बहिरा विशेष विद्यालय र 174 बहिरा स्रोत कक्षाको शैक्षिक गुणस्तर निराशाजनक रहेको छ। सांकेतिक भाषा अनुसन्धान केन्द्र, दोभाषी तालिम केन्द्र स्थापनाको प्रयास सफल हुन सकेको छैन। बिआरएस सेवाको स्थापनाको पहल पनि पुरा हुन सकेको छैन। यस्तै उनले बहिरा नागरिकहरू राज्यका हरेक कानुन जानकारी र सूचनाहरूबाट वञ्चित हुनु परेको बताए। यस्तै उनले महिला बालबालिका तथा नागरिक मन्त्रालय अन्तर्गत बनिरहेको दोभाषी सेवा सञ्चालन सम्बन्धी कार्यविधिको मापदण्ड निर्माणमा ढिलाइ हुँदा अन्यलता छाएको पनि बताएका थिए। उनले भने, दोभाषी सेवा तालिम, पाठ्यक्रम प्रमाणीकरण तथा लाइसेन्स सम्बन्धी व्यवस्था कुन निकायको जिम्मेवारी हो भन्ने अन्यलता रहेको छ। अगाडि धेरै कुराहरू आयो, त्यो अनुसार अगाडि जानुपर्छ। तत्कालको लागि दोभाषी कार्यविधि यो वर्षभित्र पास गर्नको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग चाहिँ यो वर्ष बजेट व्यवस्थापन नभए तापनि बहिरा महासङ्घले आफ्नो महासङ्घभित्र भएको बजेट प्रयोग गरेर भए पनि, बाहिरबाट खोजेर भए पनि, महासङ्घले लगानी गरेर भए पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विभिन्न आयोगहरूसँग चाहिँ समन्वय गरेर यो कार्यविधि पास गर्नको लागि सम्पूर्णलाई चाहिँ म यो कार्यविधिमा सफल बनाउनको लागि चाहिँ दोभाषे र बहिरा नागरिकहरूको लागि दोभाषे सेवालाई विश्वासिलो, भरपर्दो र आधार आहारसहितको
नियमनकारी गरेर सञ्चालन गर्नको लागि चाहिँ म यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रममा संविधान सभा सदस्य राघव वीर जोशी, राष्ट्रिय सांकेतिक भाषा दोभाषी संघ नेपालका दिनेश श्रेष्ठले प्रतिवेदन प्रस्तुत गर्दै दोभाषीको संख्या बढाउन सरकारले विशेष ध्यान दिनुपर्ने बताएका थिए। राज्यले सांकेतिक भाषाको पहिचान तथा विकासमा पर्याप्त ध्यान नदिँदा संचारमा अवरोध तथा विभिन्न अधिकारहरूमा पहुँचमा अवरोध झेल्नु परेको उनीहरूको भनाइ थियो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव कमला घिमिरे, डीआरएफका कार्यक्रम अधिकृत कृष्ण सुनार, पाठ्यक्रम विकास केन्द्रका निर्देशक शालिग्राम भूषाल, विभिन्न मन्त्रालयका अधिकारी, विभिन्न स्थानीय तहका सामाजिक शाखाका अधिकारीहरू, अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायतले आआफ्नो धारणा राखेका थिए। सांकेतिक भाषा तालिम पाठ्यक्रम 3 महिना मात्र हुँदा भाषिक विकासका लागि अपुग रहेको अवस्था छ भने समय समयमा सांकेतिक भाषा दोभाषीहरूका लागि पुनर्ताजगी तथा क्षमता विकास तालिम सञ्चालन हुन नसक्दा समस्या हुने गरेको छ। नयाँ शब्द सङ्केत अनुमोदन भइसक्दा पनि तालिम प्राप्त दोभाषीलाई उक्त तालिम दिन नसकेको अवस्था छ। सांकेतिक भाषा तालिम प्राप्त गरिसके पनि काम नपाउने अवस्था पनि अर्कातिर रहेको छ। कार्यक्रम राष्ट्रिय बहिरा महासङ्घ नेपाल, अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपाल, राष्ट्रिय सांकेतिक भाषा दोभाषी संघ नेपाल र बहिरा दृष्टिबिन अभिभावक संघ समाजको संयुक्त आयोजनामा भएको थियो।